जुन ढुङ्गामाथि बसिरहेछ कति ठुला ठुला ढुङ्गाहरू आएर बसे न मरिएन बाबु बिहान पखा भएर म बचेँ होइन न त मरेको भए अब हाइसुकै हुन्थ्यो होला अब बाँच्न लेखेको रहेछ दुःख भोग्न लेखेको रहेछ अब त्यही भएर बिहान पखा आउनाले हामी बाँचियो हामी हजुरहरूले इन्टरभ्यू लिएपछि हामीलाई धेरै खुसी आयो बाबु के गरौँ यहाँभन्दा त के खुसी हुने र अब आफ्नो जीवन त रह्यो अब अरू स गए पनि अब बस्ने यत्तिको बसी त थोर थोरै गरेर पनि सबैलाई मैले धन्यवाद दिन्छु बाबु के भनौँ यहाँभन्दा त अब मलाई हेर्ने जतिलाई राम्रो होस् कि मेरो आँसु पुस्थे त्यहाँभन्दा त अब हजुरहरूले पनि बहुत आशीर्वाद छ मेरो तर्फबाट उहाँहरूलाई पनि आशीर्वाद छ होइन फेरि नरुनु न रुने होइन आमा किन रुनु भयो भन्नु त खुसियाली के खुसियाली नि यो बरु नपरेको भए हामी तपाईँ हामी परिचय नै गर्न नपरेको भए मैले हजुरलाई भेट्नै नपरेको भए राम्रो हुन्थ्यो नि होइन र तपाईँको पहिल्यैको जीवन ठिक थियो नि यो तहस नहस पछि यो त सानो यो यसपछि दुःख पछि सबैको साथ जुट्यो यो एउटा खुसीको कुरा त हो तर यो नभइदिएको भए राम्रो हुन्थ्यो खास त होइन नमस्कार दर्शकहरू सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु म हुँ रेशम बोहरा यति बेला म रूपन्देही जिल्लाको बुटोलमा आएको छु बुटोल उपमहानगरपालिका वडा नम्बर 3 यो मिलन पद जहाँबाट मैले दुईजना आमा बुवाको एउटा दर्दनाक भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेको थिएँ केही महिना अगाडि गत बर्सातको समयमा बुटोलमाथिको पहाड नै खस्यो र पहाड पुरै तल झरिसकेको अवस्था छैन माथि अड्किरहेको अवस्था अहिले पनि छ भने त्यति बेला यी ठुला ठुला मेरो ब्याकग्राउन्डमा पनि देख्नुभएको छ यी ढुङ्गा मुढा सहितको बाढी पहिरोले यहाँका दर्जनौँ घरहरू विस्थापित भए सँगै भिर्दा अवस्थाको दुईजना आमा र बुवा हुनुहुन्थ्यो खिमा घरती छेत्री र लालबहादुर घरती छेत्री उहाँहरू भर्खरै मात्र 23 मात्रै एकजना आफ्नो छोरा गुमाउनु भएको पीडामा पनि हुनुहुन्थ्यो भने त्यसमाथि अर्को प्राकृतिक विपत्ति आइलाग्यो र उहाँको रहेको एउटा सानो जुन झुप्री थियो त्यो झुप्रीलाई पनि यी ठुला ठुला ढुङ्गामुढासहित आएको बाढी पहिरोले नामेट बनाएर पुरिदियो र अहिले हामी जहाँ उपस्थित छौँ जहाँ बसेर हामीले भिडियो बनाइरहेका छौँ यहीँभन्दा तलपट्टि उहाँहरूको घर थियो अहिलेको यो भग्नावशेष देखिसकेपछि यो विषयमा मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन दर्शकहरूले बुझिसक्नु भएको छ हामीले पहिरोकै पनि फलोअप गरेका थियौँ तत्कालीन अवस्थामै हामीले यहाँका धेरै बस्तीको कुरा उठाउने प्रयास त्यति बेला पनि गरेका थियौँ तर हामीले पछि दुईजना बेसहारा आमा र बुवाको भिडियो सामग्री सार्वजनिक गर्दै थोरै सहयोग गर्दै सहयोगको अपिल पनि गरेका थियौँ भने विशेष गरेर हामीले सरकारसँग अनुरोध पनि गरेका थियौँ र बुवाले आमाले पनि एउटा आशा रहेको सरकारले केही गर्छ कि र आश्वासन पनि दिएको भनेर हामीलाई बताउनु भएको थियो तर सरकारको तर्फबाट के कति भइरहेको छ त्यो हामीले जानकारी लिन सकेनौँ तर छिमेकीहरू जो यहाँ उहाँहरूको छिमेकी जुन आमा समूहले उहाँहरूको लागि यी आमा बुवाको लागि एउटा आवासको निर्माण गरिदिएको रहेछ जुन तपाईँले यहाँ पछाडि देखिरहनु भएको छ घर बनेको छ तर उहाँहरूकै ठाउँमै बनेको छ यसमा पनि समस्या छैन तर यो सुरक्षित कति छ भनेर हेर्दै गर्दा अहिले बनेको छ खुसी लाग्छ हेर्दै गर्दा तर माथिपट्टि हेर्दा र यहाँको भग्नावशेष हेर्दा फेरि बर्खा लागिसकेपछि पानी पर्न थालिसकेपछि फेरि माथिबाट पहिरो आउने सम्भावना उत्तिकै छ र यो सुरक्षित छ भन्न चाहिँ सकिँदैन यो भन्दै गर्दाखेरि यो घर मात्रै पनि होइन असुरक्षित भएको समग्रमा यो बस्ती नै असुरक्षित छ यसको लागि सरकारले के कति पहल गरेको छ यिनी कुराहरू तपाईँले विभिन्न माध्यमबाट सुन्नुभएकै होला यो विषयमा हामीले थप चर्चा गर्न चाहँदैनौँ तर आज हामी आमा बुवाकै विषयमा केन्द्रित हुन चाहन्छौँ विशेष गरेर आमा बुवाको लागि यसपालि अमेरिकाबाट घनश्याम रिजाल सरको परिवारले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगको विषयमा पनि कुराकानी गर्ने गरी र त्यो सहयोग हस्तान्तरण गर्ने गरी र बुवाहरूको अहिले पछिल्लो अवस्था के छ भनेर जानकारी गराउने गरी आजको विषय तपाईँहरू माझमा प्रस्तुत गर्दैछु गरेको बहुत सहयोग आयो बाबु
हजुरहरूलाई पनि आओस् भन्ने छ. हामी खुसी छौँ बाबु. अहिले अहिले खुसी हुनु अब यति खुसी त के हुनु, जहाँ तपाईँको घर थियो, जहाँ तपाईँको गोठ थियो, यी त्यही माथि हामी बसेर आज कुरा गरिरहेछौँ. यो भग्नावशेष छ, यति ठुला ठुला ढुङ्गाहरू छन्, जहाँ तपाईँको घर थियो हिजा होइन, त्यो त रहेन. तर जब हामीले भिडियो बनायौँ त्यसपछि यहीँको यहाँ आमा समूहले पनि एउटा सानो घर हजुरहरूको लागि यही ठाउँमा बनाइदिएछ. त्यही खुसी छ बाबु. अब के गरौँ, बस्ने बास बसे आफ्नो गुजारो गरेर चलिन्छ भन्ने आशले हामी हजुरहरूले इन्टरभ्यू लिएपछि हामीलाई धेरै खुसी आयो बाबु. अब के गरौँ, यहाँभन्दा त के खुसी हुने र अब आफ्नो जीवन त रह्यो, अब अरू स गए पनि अब बस्ने यत्तिको बसी त थोर थोरै गरेर पनि. तर दुःखको कुरा चाहिँ के छ भन्दाखेरि, अब एउटा सामान्य भए पनि एउटा घर पनि यहाँको आमा समूहले बनाइदिनु भएछ मिलेर होइन, अनि अब यो अब त बन्यो के अरे भन्ने पनि ढुक्क भएन कि, फेरि अब बर्खा लाग्यो भने फेरि आउँछ. माथि त पुरै पहिरो बसेकै छ, बसेको छ के अरे बाबु. अब सबै बस्नु भएको छ, सबै बसे खान, अब सबैलाई लगाएछ भने मलाई पनि लैजाला, नत्र भने रमला भन्ने आशाले बनाइदिनु भएको. अब के गर्ने त, कहाँ जाम कता जाम, होइन आफ्नो बात छैन, अन्त कसै कहाँ गएर बसेर अब एक दुई दिन रात पो कटिन्छ र बाबु सधैँलाई त भएन. अब जे होला होला, यहीँ अब मर्न लेखेको भने यहीँ मरौँला, बाँच्न लेखेको भएन अब ईश्वरको खटन हो भनेर बनाइदियो भनेर हजुरहरूले सबैले सहयोग गएको भएर उहाँहरूले नै हाम्रो एउटा बुढाबुढीलाई बास गराइदिउँ, दुःख भयो कसैको आइसो छैन भनेर यतिको चाहिँ गराइदिनु भएको छ. अब यसमा चाहिँ अब त्यही सुवि अभिशुद्ध मलाई त्यही एउटा दिसा पिसाब गर्नलाई एउटा टोइलेटको र त्यही ढोका भयो. अब टोइलेट पनि यहाँ छैन, यो दुइटा कुरा भयो भने छिटै सर्नुहुन्थ्यो. सर्थेँ, भाडा अन्त दिने उपाय छैन बाबु. अब कालले दिएर कति महिनाको भयो अरे त्यहाँ तिर्न सकिनँ भन्दै. अब त्यही हजुरहरूले आएर दिएपछि मैले दुई महिनाको दिएको, अब फेरि दुई महिना पाएको बाबु, पाक्यो बाँकी छ. त्यही दुई महिना भाडा पाएको छ, अरू त अब यस्तै गुधारो चलिरहेको छ बाबु. के गरौँ बुवा, ठिकै हो, कुरो त्यही हो, एउटै हो. दुःख त अब जहाँ आफ्नो जे थियो त्यो नै रहेन, दुःखको कुरा छँदैछ. तर पनि फेरि दुःख त भयो, अब मर्ने बेलासम्म दुःख भयो भनेर अब एकछिनलाई त अब यसो सहयोग आउँदाखेरि त होइन र अब सबैतिर आउँछ है भन्न पऱ्यो के अरे, परेन र त्यही त्यत्तिको अब हजुरहरूको आशमा हामी बाँच्ने भयो, अरू उपाय छैन. अब के गरौँ, हजुरको यो बुढेसकालको सहारा एकजना छोरा पनि हुनुहुन्थ्यो, 23 वर्षको उमेरमा बित्नुभयो. अब त्यसैमाथि फेरि दैव पनि लायो, यो प्राकृतिक यो विपत्ति पनि लायो होइन, सबैलाई लाग्दाखेरि हजुरको त झन् यहाँ केही पनि रहेन, त्यो तरिकाले नामेट भएरै गयो होइन. अहिले अस्ति हामी आउँदाखेरि बुवा यहीँ आएर हामीलाई मेरो यहाँनिर थियो भन्दै हुनुहुन्थ्यो, आज चाहिँ यत्तिको घर बन्यो होइन, सहयोगीको साथ जोड्दैछ. आज हामीले पनि केही सहयोगहरू लिएर आएका छौँ, ग्यास चुलोहरू, ग्यासहरू होइन, अनि तपाईँहरूको लागि सुत्नको लागि खाट पनि छैन होइन, ओढ्न ओछ्याउनको लागि पनि हामीले केही व्यवस्था गरेका छौँ यति बेला भने. अस्ति पनि केही सहयोग र ब्लाङ्केटहरू पनि छोडेर गएको थियौँ, आज फेरि सहयोगीहरूले साथ दिनुभएको छ, उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्छु. एकैछिनपछि मैले उहाँहरूले चाहिँ हामीलाई जतिले हेर्नु भएको छ, हाम्रो उपरमा देखे ऊ गर्नुभएको छ, उहाँलाई जय जय धन्यवाद होस्, हामी दुइटा बुढाबुढीको आशीर्वाद लाओस्, अझै हामीलाई हेरुन् सहयोग गरून् होइन, उनलाई पनि केही टाउको नदुखोस्, राम्रो होस्, हामीलाई हेर्ने जतिलाई सबैलाई मैले धन्यवाद दिन्छु बाबु. के भनौँ, यहाँभन्दा त अब मलाई हेर्ने जतिलाई राम्रो होस् कि मेरो आँसु पुस्थे, त्यहाँभन्दा त अब हजुरहरूले पनि बहुत आशीर्वाद छ मेरो तर्फबाट, उहाँहरूलाई पनि आशीर्वाद छ. त्यति सहयोग गर्नेमा एकदम उहाँहरूलाई जय जय होस्, राम्रो होस्, अरू जय हेरुन् हामीलाई, हामीलाई बाँचुन्जेल हेरुन्, हामी मरेपछि त बरु परेन, हामीलाई बाँचुन्जेल हजुरहरूले हामीलाई नछोड्नु होला. अब यहाँ सरकारको कुरो पनि धेरै प्रसङ्गमा जोडिन्छ क्या होइन, यो घर अहिले जुन बन्यो, यो यहाँको आमा समूहहरू मिलेर तपाईँहरूको दुःख देखेर छिमेकीहरूको पनि होइन कुरो आयो होइन, त्यस कारणले गर्दा उहाँहरूले यो बनाइदिनु भयो तपाईँहरूको लागि होइन, भने यहाँको ओडा अथवा सरकारले चाहिँ के गर्यो अहिलेसम्म? ओडाले त त्यही एउटा टोइलेटसम्म बनाइदिन्छु भन्नुभएको छ, अब कहिले हो थाहा छैन. अब आफूलाई बाहिर बस्दा भाडा तिर्न धेरै पर्यो, आत्तियो छ मन, अब दुई चार पैसा कसैले खाऊ कहिले भन्नुभएको बनाइदिन्छौँ भनेर भयो. अब एक दुई महिना भयो, यो दुई महिना लगभग हुन आयो झुप्रो बनाएको, अब टोइलेट छैन, ढोका छैन, अब यहाँ आएर के गर्ने भनेर हामी त्यति बसिराखिया छ. त्यो झ्याप्पै भनेर बनाइदिएको भए हामी आएर बसिसक्थ्यौँ र बाहिर पैसा दिनु पर्दैन थियो.
अब बनाएको केही पनि छैन गरिदिन्छौँ भने होइन उही सरकारी काम कलिजाला काम अब मेसोबाट अहिले त केही पनि छैन अब उनीहरूको तालले अब यो सालभरि हो कि वा अर्को साल उनासी साल लाउने हो कि त्यो थाहा छैन हजुर तिनीहरूको भरले बस्ने हो या आफूले चाहिने कहीँबाट सारा आएको चाहिँले बनाउने हो त्यो थाहा अहिले अरू काम के गर्नुभएको छ त हजुर अहिले केही छैन बाबु त्यही केही काम छैन त्यही यताउता दुई तिनवटा कति भैँसी पाल्नु थियो दुध बेच्नु थियो गाई बाख्रा जम्मै थियो बाबु व्यवस्थै राम्रो थियो क्या हामीलाई त यस्तो अब कहिले आज आइसोस कसैसित माग्न तपाईँको घर त पहिला यहीँ यहीँ तल तल थियो तल पछि यो पुरै पुऱ्यो जम्मै यहीँबाट आएर सबै पहिल्यै सुरुमै मेरो पुरेर त्यही परौरी आएर अलिअलि टिनहरू के अरे ऊ निकालिदिनु भयो तर काम लागेन अब माटाले खाइसकेको चिज अब छोइसकेपछि काम लाउँदो रहेछ अरू केही सबै मलाई बाहिरैबाट जो लाउने ओर्ने ओर्छन् सबै बाहिरबाट हो दिएको छ अहिले हेर्दा हामी जुन ढुङ्गामाथि बसिरहेछौँ कति ठुला ठुला ढुङ्गाहरू आएर बसेन मरिएन बाबु बिहान पख भएर म बचेँ होइन न त मरेको भए अब हाइसुकै हुन्थ्यो होला अब बाँच्न लेखेको रहेछ दुःख भोग्न लेखेको रहेछ अब त्यही भएर बिहान पख आउनाले हामी बाँचियो अब हजुरहरूको लागि अहिले हामीले लिएर आएको सहयोग पनि छ त्यो सहयोग पनि अब हामीले हस्तान्तरण गर्छौँ र सहयोगको बारेमा पनि अलिकति जानकारी गराउँछौँ हामी हजुरको घरकै अगाडिपट्टि गएर कुरा गरौँ है ल हस् हुन्छ हामीले पहिलो भिडियो उहाँहरूको उठाउँदै गर्दाखेरि जहाँ उहाँहरू भाडामा बस्नुहुन्छ केही पनि थिएन कोठारी त्यही थियो एउटा ओछ्याउने पनि राम्रो थिएन भने ओढ्ने पनि राम्रो थिएन त्यो अवस्थामा जाडो टोटल्ली गयो अहिले पनि जाडोको समय पनि छ त्यति बेला हामीले दुईवटा ब्लाङ्केट र रु 10,000 सहयोग गर्दै उहाँहरूको विषय तपाईँहरू माझमा सार्वजनिक गरेर सहयोगको अपिल गरेका थियौँ र भिडियो हेरिसकेपछि हामीलाई अमेरिकाबाट घनश्याम रिजाल सरको परिवारले सहयोग रकम पठाउनु भएको छ 39,000 रुपियाँ र उहाँहरूले सँगसँगै अर्को संस्थाको लागि अथवा नवलपुर जिल्लाको कावासतीमा रहेको मौलाकालीका अपाङ्ग सेवा संस्थाको लागि पनि रु 20,000 सँगै पठाउनु भएको थियो भने लिस्ट नै पठाउनु भएको थियो आमा बुवाको लागि साडी चोलो जुत्ता मोजा बुवाको लागि ज्याकेट सुरुवाल यी सबै भन्नुभएको थियो तर साइज नमिल्ला यो होला ऊ होला अलिकति हामीलाई कन्फ्युज पनि भयो होइन र हामीले बुझ्दै गर्दाखेरि र उहाँको अनुरोध पनि थियो खाट रहेनछ होइन चिसोमा सुत्नुभएको रहेछ एउटा लो बेड चाहिँ किनिदिनु भनेर पनि भन्नुभएको थियो र तिनी कुराहरू चाहिँ हामीले किन्न सम्भव भयो र दसमा पनि हामीले लिएका छौँ भने यहाँ आएर सोध्दै गर्दाखेरि यी सबै लगाउने यताउति भन्दा पनि हामीलाई चाहिँ अरू ग्यास चुल्होको चाहिँ अलिक समस्या छ भन्ने कुरा आमा बुवाले गर्नुभयो हामीले ग्यास चुल्हो पनि लियौँ बिस्ताराको सबै सेट लिएका छौँ र ग्यास चुल्हो लिएका छौँ उहाँहरूले भने अनुसार सबै कुराहरू चाहिँ लिन सम्भव भएन मैले जानकारी गराइहालेँ मैले केही सहयोग चाहिँ उहाँलाई बुझाउँदैछु यसबाट केही जे जे जति आउँछ तपाईँहरूले किन्नु होला भन्न चाहेको थिएँ तर आमाले अघि मलाई भन्नुभयो बाबु तपाईँले पहिला 10,000 दिनुभयो र 2 महिनाको भाडा तिरेँ अहिले पनि 2 महिनाको भाडा बाँकी छ भन्ने कुरा गर्नुभयो र भाडा तिर्नलाई सजिलो होस् भनेर मैले आमालाई क्यास नै दिँदैछु अन्य कुराहरू भन्दा पनि अब यहाँ घर बनेको छ अब घर त बनेको छ तर ढोका छैन आमा समूहले घर बनाइदिएको कुराहरू मैले जोडिसकेँ फेरि त्यो कुरा गर्न चाहिनँ मैले र अझै सबैभन्दा ठुलो कुरा भनेको टोयलेटको आवश्यकता छ टोयलेट र यो ढोका बनिसकेपछि आमाहरू यहीँ आएर बस्नुहुनेछ त्यसको लागि अझै पनि साथ सहयोगको आवश्यकता छ भन्ने कुरा मैले भनिरहनु पर्दैन ओडामा पनि निवेदन दिइसक्नु भएको रहेछ एउटा टोयलेटको लागि भनेर अब निवेदन दिएको पनि धेरै समय भइसक्यो भन्ने कुरा भयो मैले सुनेको छु अब ओडाबाट भयो भने पनि त्यो राम्रो हुनेछ भने घनश्याम रिजाल सरले पनि मलाई जानकारी गराउनु भएको छ यदि इस्टिमेट पठाउनु भयो भने हामीले कोसिस गर्नेछौँ भन्नुभएको छ पक्कै पनि मैले उहाँहरूसँग बुझिसकेपछि उहाँलाई मैले जानकारी गराउनेछु र उहाँहरूको सहयोग जुट्नेछ भन्ने मलाई आशा छ र भिडियो हेरिसकेपछि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ यो सहयोगको विषयमा कुराकानी गर्दै गर्दा उहाँहरू नेपाली मूलको भुटानी हुनुहुन्छ नेपालको शिविरमा झापा जिल्लामा उहाँहरू शिविरमा बसेर अमेरिकाको ओहायो भन्ने ठाउँमा जानुभएको थियो र अहिले सपरिवार
उही हुनुहुन्छ 81 वर्षको आमा हुनुहुन्छ होम माया रिजाल अनि सोमा देवी रिजाल हुनुहुन्छ तुलसा रिजाल हुनुहुन्छ तारा दुलाल हुनुहुन्छ उहाँ ज्वाइँ हुनुहुन्छ चन्द्रकला रिजाल हुनुहुन्छ त्यसैगरी एदु अधिकारी हुनुहुन्छ उहाँ अर्को ज्वाइँ हुनुहुन्छ बिना रिजाल हुनुहुन्छ विद्या रिजाल हुनुहुन्छ र घनश्याम रिजाल सर हुनुहुन्छ र उहाँको सम्पूर्ण परिवारले आमाहरूको लागि भनेर 39,000 रुपियाँ पठाउनु भएको थियो जसमध्येबाट हामीले यो सामान ग्यास चुल्होको सम्पूर्ण सेटहरू अनि लो बेड र बिस्ताराको एक सेट गरेर 24,500 रुपियाँ टोटल खर्च भएको छ भने बाँकी 14,500 रुपियाँ मैले नगद आमा बुवालाई अहिले हस्तान्तरण गर्दैछु होइन फेरि नरुनु न रुने होइन आमा किन रुनुभयो भन्नु त खुसियाली के खुसियाली नि यो बरु नपरेको भए हामी तपाईँ हामी परिचय नै गर्न नपरेको भए मैले हजुरलाई भेट्नै नपरेको भए राम्रो हुन्थ्यो नि होइन र तपाईँको पहिल्यैको जीवन ठिक थियो नि यो तहस नहस पछि यो त सानो यो यसपछि दुःख पछि सबैको साथ जुट्यो यो एउटा खुसीको कुरा त हो तर यो नभइदिएको भए राम्रो हुन्थ्यो खास त होइन के भन्नुहुन्छ सहयोग गर्नुभएको छ घनश्याम रिजाल सरको परिवारले उहाँहरूलाई धेरै धेरै धन्यवाद छ बाबु धेरै धेरै हामीलाई हेरेमा उहाँहरू पनि खास चाहिँ भुटानको हुनुहुन्छ भुटानको नेपाली मूलको भुटानी हुनुहुन्छ र अब यो धेरै कथा त हजुरले बुझ्नुहुन्न होला उहाँहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ नेपालमा बस्नुभयो र नेपालबाट उहाँहरू चाहिँ अहिले अमेरिका जानुभएको छ होइन र उहाँहरूले नि दुःख भोगेर जानुभयो कि होइन धेरै दुःखहरू दुःख के हो भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नुभएको छ धेरै भुटनेजहरू हुनुहुन्छ जो शरणार्थीको रूपमा नेपाल बस्नुभयो र अमेरिका जानुभयो उहाँहरूले धेरैले सहयोग गर्नुहुन्छ किन भन्दाखेरि उहाँहरूलाई आफैले भएको दुःख थाहा छ नि त होइन त्यही भएर नेपालमा परेका दुःखहरू उहाँहरूले देख्न सक्नुहुन्न सहयोग गर्नुहुन्छ आज घनश्याम रिजाल सरको परिवारले हजुरहरूलाई नै सहयोग गर्नुभएको छ धेरै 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 धन्यवाद उहाँको मेरो आशीर्वाद टोयलेटको लागि यो टोयलेटको लागि चाहिँ होइन अब सरकारसँग पनि अनुरोध गर्नुभएको रहेछ सरकारले नै बनाइदियोस् हामीलाई चाहना त्यो छ होइन सबैभन्दा ठुलो कुरो भनेको त्यो हुनेछ होइन यदि सरकारले बनाउन नमिलेको खण्डमा अथवा नबनाइदिएको खण्डमा कति जति लाग्दो रहेछ खर्च होइन हामी कोसिस गर्छौँ अब कन्फर्मै भन्ने त छैन तर पनि हामी कोसिस गर्छौँ भनेर घनश्याम रिजाल सरले भन्नुभएको छ कति जति लाग्दो रहेछ टोयलेट बनाउनलाई खै कतिसम्म लाग्छ मलाई थाहा छ एकपटक आउनु त भयो 20-35 हजार जति भए त हुन्छ पनि होला 20-25 हजार नै 30-35 हजार किनभने मौकी छ मान्छे लगाउनु पऱ्यो सिट ल्याउनु पऱ्यो पाइप ल्याउनु पऱ्यो रिङ ल्याउनु पऱ्यो त्यहाँबाट त्यहाँ बाथरुम चाहियो त्यहाँबाट बलक ल्याउनु पऱ्यो सिमेन्ट चाहियो गिटी बालुवा 30-35 हजार जति चाहिँ 30-35 हजार रुपियाँ हुने पनि भन्छ तर यो हामीले सरलाई भन्दा हाम्रो दर्शकहरूलाई भन्दा पनि सकेसम्म यो अनुरोध गर्न नपरो सरकारले गरिदियोस् किन भन्दाखेरि हजुरहरूले निवेदन पनि गर्नुभएको रहेछ होइन दिनुभएको रहेछ त्यहाँबाट बनोस् र हजुरहरूको लागि उहाँहरूले सहयोग गर्नुभएको छ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै हेर्ने दर्शकहरू सेयर गर्ने दर्शकहरू र सहयोग गर्ने घनश्याम रिजाल सर लगायत हामीले योभन्दा अगाडि पनि सहयोग गरेका छौँ उहाँको नाम अहिले मैले बिर्सेँ एकदमै माफी माग्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियो सेयर गरिदिनु होला आमा बुवालाई अझै पनि सानोतिनो सहयोगको आवश्यकता छँदैछ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ अथवा यो भिडियोलाई सेयर गरेर सहयोगको अनुरोध गर्न सक्नुहुन्छ छिमेकी अथवा समाज हाम्रो लागि अत्यावश्यक छ मान्छे एउटा सामाजिक प्राणी हो समाज बिना बाँच्न सक्दैन एकजनालाई परेको दुःखमा अर्कोले साथ दिनुपर्छ यो मानवीय धर्म पनि हो तर छिमेकमा परिसकेपछि छिमेकीले हेर्नुपर्छ यो त दायित्व पनि हो तर यहाँ जब बाढी आयो त्यसपछि एकले अर्कालाई हेर्ने अवस्था पनि थिएन त्यति बेला किन भन्दाखेरि सबैलाई त्यो पीडा थियो त्यो पीडा बिस्तारै कम हुँदै त गयो तर अवस्था अहिले पनि हेर्दै गर्दाखेरि सबै घरहरू लगभग यहाँ यो आसपासमा रहेका घरहरू अहिले पनि ध्वस्त अवस्थामा देखिन्छन् भने खेमा देवी आमाहरूको त घरै रहेन उहाँहरू यहाँबाट विस्थापितै भएर अलि तलपट्टिको एक घरमा भाडामा बस्नुभएको थियो हामीले पहिलो फेरि त्यहीँबाट निर्माण पनि गरेका थियौँ त्यसपछि यहाँको नाग मन्दिर आमा समूह छ यहाँ
र सम्भवतः लाग्छ त्यो आमा समूहमा खिमा देवी आमाहरू पनि संलग्न हुनुहुन्थ्यो होला, सदस्य हुनुहुन्थ्यो होला, र उहाँहरूले आमा समूहको तर्फबाट उहाँहरूको अहिले केही पनि छैन, सरकारले त भोलि हेर्ला नहेर्ला, कहिले हेर्ने त्यो पनि थाहा छैन, तर उहाँहरूलाई अहिले साह्रै गाह्रो भयो। हामीले हाम्रो आमा समूह मिलेर उहाँहरूको लागि एउटा सामान्य भए पनि आवासको व्यवस्था गरिदिउँ भनेर उहाँहरू लाग्नुभयो, र हामीले भिडियो निर्माण गरिसकेपछि नै यो घर पनि बनेछ। त्यति बेला यहाँ केही पनि थिएन भने अहिले हाम्रो पछाडि घर पनि बनेको छ। यो आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, स्वागत गर्छु। हजुरको नाम पनि भन्नु होला। मेरो नाम दुर्गादेवी पाण्डे, नाग मन्दिर आमा समूहको अध्यक्ष। हजुर, एकदमै सम्मान व्यक्त गर्न मन लाग्यो। धेरै आमा समूहहरू छन् नेपालमा, होइन, प्रत्येक टोल टोलमा आमा समूहहरू छन्, गाउँ गाउँमा ठाउँ ठाउँमा आमा समूहहरू छन्, र साँच्चीकै आमा समूहमध्ये एउटा आवश्यक परेको ठाउँमा हजुरले गरेको यो काम उदाहरणीय पनि बन्यो र नमुना योग्य पनि बन्यो, अरूले पनि सिक्न लायक पनि बन्यो जस्तो पनि लाग्यो। तपाईँलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत गर्छु। धन्यवाद। पीडामा त हजुरहरू सबै हुनुहुन्छ? सबै छौँ, हामी त यो क्षेत्रै अब पीडादायक छौँ। यो 10 घर मध्येमा पनि निम्न आय स्रोत भएको व्यक्ति भएर हामीले नाग मन्दिर आमा समूहले मात्रै पनि होइन, यो हामीलाई एउटा लुमन्ती आवासको लागि सहयोगी समूहको हामी नाग मन्दिर सदस्य पनि हो, त्यस कारणले उहाँहरूलाई हामीले अलिकति रकम आवश्यक छ, कसरी उपलब्ध गराइदिनुहुन्छ भनेर सल्लाह गऱ्यौँ, बैठक बस्यौँ, आग्रह गऱ्यौँ। अब उहाँहरूले पनि तुरुन्तै दिन सक्नु भएन, अनि हामीले पनि अब कसरी गर्न सकिन्छ छलफल गरियो, बैठक बसियो, अनि हामीले अलिकति सहयोग गर्छौँ भन्नुभयो। उहाँहरूले थोरै आशा दिनुभयो र अनि उहाँको आशामा फेरि हामीले फेरि निराशा नहुने, हामीले पनि केही गर्नुपर्छ है। एक त हाम्रो आफ्नै सदस्य बहिनी हुन्, सदस्य नभए तापनि हामीले गर्ने कर्म गर्नुपर्छ जस्तो लाग्छ मलाई है। आफ्नो कर्म गर्नुपर्छ, पीडित सायद यिनीको केही पनि नभएर पीडित छन् भने म भएर पनि फेरि यिनी बराबरै पीडित छु कि। मेरो पनि अब घरभित्र हिलो माटो सबै पसेको हो, मेरा सन्तान छन् होइन, अहिले नभए पनि भोलि मेरा सन्तानले गर्छन् भने यिनको सन्तान पनि नहुँदो र यिनलाई हाम्रो यो अहिले यो पहिरो क्षेत्रमा सबभन्दा पीडितै मान्यौँ हामीले यिनलाई, र उद्धार गर्नुपर्छ हाम्रो यो दायित्व हुन्छ है भनेर हामीले सानो भए पनि एउटा बास, अब उनले अब बिचरा महिना मर्दा अर्का कहाँ बसेपछि भाडा त जसले पनि तिर्नु पर्यो, अनि उनलाई भाडा तिर्न पनि अलिकति कठिनाइ देखियो, र भैँसी थिए, यसो भैँसी पालेर दैनिक गुजारा गर्नुहुन्थ्यो, अनि त्यो भैँसी पनि अब पहिरोले छेद विच्छेद पार्यो भनौँ न, त्यस यहाँ पाल्ने ठाउँ पनि भएन, बस्ने ठाउँ पनि भएन, अनि हामीले अन्त कतै बनाउने कि यो झोपडो पनि बनाइदिने सल्लाह गऱ्यौँ, अन्त अरूकै जग्गा गराइदिने, फेरि पछि बस्दा बस्दै छलफल गरियो, झोपडो बनाइसकेपछि भत्काउन पनि एउटा अलिक असुविधा जस्तो लाग्यो कि, यहाँ मिल्छ भने यहीँ भनेर उहाँ सरहरू म्याडमहरू पनि आउनुभयो, ठाम हेर्नुभयो र हामीलाई 1.5 लाख दिने निर्णय गर्नुभयो। हामीले 1.5 लाख लिएर उहाँहरू मार्फतमै यो ठेक्का दियो, हामीले पहिला यो गाह्रो लाउने होइन, टिनको टिनले बारेर मात्रै भन्ने 1.5 लाखमा ठेक्का दिएका थियौँ हामीले, अनि त्यसमा पछि सोध्दै जाँदाखेरि ल गाह्रो लाउने जस्तो कुरा भयो, फेरि आमा समूहले पनि केही सहयोग गर्ने, अब झ्याल ढोका चाहियो होइन, अनि पाइपहरू चाहियो, सबै गर्दाखेरि अनि आमा समूहले पनि अलिकति सहयोग गर्ने भनेर अनि एउटा भाइले झ्याल दिनुभएको छ, उहाँलाई पनि यही मिडिया मार्फतै म धन्यवाद दिन चाहन्छु। यो दीपक पुलामी युनिक छ, ग्रिल उद्योग छ उहाँको, उहाँले पनि थोरै सहयोग गर्नुभएको छ, र यो सहयोग धेरै गर्नु पर्दैन जस्तो लाग्छ मलाई, धेरैजनाले थोरै गर्दा पनि धेरै रकम उपलब्ध हुन्छ। मैले एक बोरा चामल ल्याइदिने, अर्काले 2 किलो दाल ल्याइदिए पनि त्यसलाई केही राहत हुन्छ, रकम दिन सक्नेले रकम थोरै भए पनि सहयोग गरिदिनुहोस्। अब उहाँलाई आवश्यक भनेको त पल्ला हाल्न अहिले सकिया छैन होइन, ढोकाको पल्ला र अब यहाँ सर्ने बित्तिकै त टोइलेटको आवश्यकता छ, अनि टोइलेट तुरुन्तै बनाउनु पर्ने भयो, ओडामा पनि कुरा गरियो, अब त्यही हो, अब प्रतिनिधिहरूले आफ्नो अलिक के पहुँच भएको व्यक्तिको कुरा सुन्नुहुन्छ, अब यहाँहरूको पनि त्यति पहुँच भएन, हाम्रो पनि त्यस्तो नभएको भएर हो कि अलिक ढिलो भएको छ, तर दिन त दिनु होला पक्कै पनि पछिबाट। यहाँ एउटा टोइलेटको एकदम तुरुन्तै आवश्यकता छ, उहाँहरू आजभोलि सर्ने कुरो छ, सरेर फेरि टोइलेट कहाँ जाने त अर्का कहाँ जाने कुरो पनि भएन,
त्यस कारणले एउटा टोयलेटको अति आवश्यकता छ हजुरहरूले सक्नुहुन्छ भने यो टोयलेटको जिम्मा लिनुभयो भने हामी पनि धेरै आभारी हुन्थ्यौँ होइन हजुरहरूलाई पनि धन्यवाद व्यक्त गर्दछौँ हजारौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ एक दुईजना दर्शकहरूले मेरो तर्फबाट यति हुन्छ भन्नुभयो भने कुरा सकिहाल्यो होइन दर्शकहरूले सुनिरहनु भएको छ पक्कै पनि यो हुनेछ जो जसले जसरी सहयोग गर्नुभयो उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको धन ठुलो होइन मन ठुलो मन भएर न गर्नुभयो धनले कसैले पनि गर्न सक्दैन करोडपतिले पनि 1,000 दिन उसलाई डरै लागेको हुन्छ सबभन्दा पहिला मन हुनु पर्यो मन भएर यस्तालाई सहयोग गरियो भने आफ्नो सहयोग कसले पनि खेर जान्न जस्तो मलाई लाग्छ पीडितलाई सहयोग गर्नु नै सबभन्दा ठुलो उद्धार हो मन्दिरमा घन्टी बजाएर पूजा गरेर कसले पनि धर्म हुँदैन यस्तोलाई सहयोग गर्नु नै सबभन्दा ठुलो धर्म जस्तो लाग्छ है मलाई मेरो भन्न यति छ मेरो भनाइलाई पनि अन्त्य गर्छु हस्त धन्यवाद मिडियाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु हजुरहरू आएर यो क्षेत्रमा यस्ता पीडितहरूको खोजी गरेर कहीँ युट्युबमा हालिदिनु भयो र युट्युब बजेर अरूले हेर्नुभयो भने पनि एउटा नमुना जस्तो पनि हुन्छ हाम्रो क्षेत्रलाई अब यहाँ कसै राजनीति दलहरूले पनि अहिलेसम्म केही हेर्नु भएको छैन अब हाम्रो बर्खा लाग्यो हामी त अब वैशाख लागेपछि फेरि पक्का पार्नुपर्छ समस्या यो छ कि त्यस कारणले अब सरकारको पनि पहुँच पुगोस् यहाँ एउटा यहाँको अवस्थाको कुरा हेर्दै गर्दा होइन अहिले यहाँ जति देखिन्छ र त्यो माथिपट्टिको पहिरोको अवस्था हेर्दै गर्दाखेरि त भगवान्ले पनि बचाए जस्तो लाग्छ होइन भगवान्ले त धेरै बचाउनु भएको हामी अब यो त्यो अहिले भर्लो भर्लु झर्ने हो भने आधी बुटोल सकिन्छ भन्दा नि फरक पर्दैन पर्दैन उहाँ त हाम्रो अहिले अहिले पनि हजुर डाँडोमा गएर हेर्नुभयो भने 23 फुटको डिफ्रेन्स छ क्या फुटेर 23 फुट तल आएर बसेछ आधा भाग भने 23 फुट माथि छ होइन अन्त माथिको पानी त त्यहीँ आउनु पर्यो अन्त यहाँ आएर त डाँडो जब झर्छ भने ट्राफिक चोकसम्मलाई असर छ यो तर कस्तो भयो भने उही टोयलेट मलाई मात्रै लायो अर्कोलाई लाएन भने जस्तो भयो ट्राफिक चोकलाई यसले असर गरेन जस्तो लाग्यो तर पहुँच उहाँहरूको पनि हुनुपर्छ पहल उहाँहरूले पनि गरिदिनुपर्छ हामीलाई सबैले पहल गर्यो भने पक्कै पनि यो पहिराको पनि व्यवस्थापन हुन्छ होला जस्तो लाग्छ तर अहिले राजनीति दलहरू निदाएका हुनुहुन्छ सरकारले त यताबाट उही ताबा तातेन बिर तात्ने भने जस्तै यही पहिराकै विषयले लिएर एउटा घटना पनि भयो त्यसपछि केही चासोहरू आयो केही आएकै छैन कि कसैले अब कसरी गर्ने भनेरै पनि यहाँ अलिकति गर्न तान्ने अनि खुट्टा तान्ने धेरै हुनुहुन्छ अब मैले गर्छु भनेर कोही अग्रसर हुन्छ नि उसका खुट्टा कसरी तान्ने भन्नुहुन्छ अहिले अलिकति राजनीति दलको पहुँच पुगेको व्यक्ति आउनु पर्यो होइन हामी जस्ता सर्वसाधारण हामी राजनीति दलबाट बाहिर भएका मान्छेको यहाँ कुनै पहुँच हुँदैन त्यस कारणले मैले यो पहिरोमा अब सरकारको ध्यान जाओस् यही मिडिया मार्फत भन्न चाहन्छु र हामीलाई अहिलेको बर्खामा पोका पार्न नपरोस् भन्छु धन्यवाद है